नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा यौन रोग विशेषज्ञ। आज म हजुरहरूसँग फेसवासको बारेमा कुरा गर्न गइरहेको छु। म मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै विभिन्न जानकारीहरू दिने गर्दछु। त्यही भएर हजुरलाई यदि छाला र कपाल सम्बन्धी जानकारी लिने इच्छा छ भने मेरो च्यानल युट्युबको च्यानल सब्सक्राइब गरिदिनु होला। अब हुन त मुख धुने कुरा खासमा सामान्य हुनुपर्ने, तर के भइदिएको छ भन्दाखेरि बजारमा अहिले यति धेरै प्रकारका फेसवास र यति धेरै ब्रान्ड्सका फेसवास पाइन्छ कि हामीमध्ये धेरैजना दुधारमा अथवा कन्फ्युजनमा पर्न सक्छौँ। त्यही भएर मैले यो भिडियो बनाएको छु। यो भिडियोमा मैले कस्तो प्रकारको छालालाई कस्तो खालको फेसवास र हामीले फेसवास गर्दाखेरि गरिने केही गल्तीहरू र ध्यान पुर्याउने कुराहरूको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। अब सुरु गरौँ। अब कुन प्रकारको छालालाई कस्तो फेसवास भन्दा पनि हामीले पहिला फेसवास गर्दाखेरि हामीले धेरै जसोले गरिरहेको गल्तीहरू अथवा ध्यान दिनुपर्ने कुराहरूको बारेमा कुरा गर्छु म। हाम्रो फेसवास गर्दाखेरि धेरै जसोको भोट्ने बानी हुन्छ है, छाला धेरै सफा आउला र धेरै ग्लो आउला भनेर हामीले छाला घोटिन्छ। तर यो एकदमै नराम्रो बानी हो। के गर्दछ यसले भन्दाखेरि हाम्रो छालाको बचाउने प्रक्रिया, जसलाई हामीले स्किन ब्यारियर भन्छ, त्यसलाई गडबड गरिदिन्छ। र यो गडबड भयो भने विभिन्न प्रकारका एलर्जी गराउने तत्त्वहरू र विशेष गरेर किटाणुहरू, जसमा डन्डी फोर गराउने किटाणु पनि पर्दछ, यिनीहरूको मात्रा बढ्दछ हाम्रो छालामा र यसले विभिन्न समस्याहरू ल्याउँदछ। त्यही भएर हामीले छाला घोट्नु हुँदैन, बरु समय लिएर है एकदेखि दुई मिनट लगाएर बिस्तारै छालालाई सफा गर्नुपर्दछ र त्यो गर्दाखेरि राम्रो हुन्छ। त्यसपछि अर्को भनेको स्क्रब गर्ने बानी है। धेरै जसोलाई स्क्रब गर्ने फेसवासहरू मनपर्छ किनभने त्यसले मजाले सफा गरेको जस्तो लाग्छ, तर स्क्रब फेसवासहरू रेगुलर युज गर्नु हुँदैन र युज गर्नै मन लागे हप्तामा एकचोटिभन्दा बढी युज नगरेको राम्रो, किनभने यसले पनि हाम्रो स्किन बेरियरलाई गडबड गरिदिन सक्छ। त्यसपछि अर्को कुरा छ दिनमा कतिचोटि मुख धुने है। प्रायः जसो मानिसहरूलाई दिनमा दुईचोटि मुख धोयो भने पर्याप्त हुन्छ र दुईचोटिभन्दा धेरै धुनु चाहिँ उपयुक्त हुँदैन, किनभने त्यसले के गर्छ भन्दाखेरि छालालाई धेरै सुक्खा बनाइदिन्छ है। र यदि पसिना आएको छ होइन, अथवा जिमबाट आइएको छ, फर्किएको छ र छाला फोहोर भएको छ भने त्यस्तो खण्डमा चाहिँ हामीले कहिलेकाहीँ एकचोटि बढी छाला धुन मिल्छ है, मुख धुन मिल्छ। त्यसैमा हामीलाई के लाग्छ भन्दाखेरि सादा पानीले मुख धोयो भने चाहिँ त्यसले असर नगर्ला र दुईचोटिभन्दा धेरै धुन मिल्छ कि भन्ने पनि लाग्छ र कतिपयले त्यस्तो गर्नुहुन्छ भने, तर सादा पानी पनि हामीले मुख धोइराख्यो भने त्यसले पनि छालालाई उति नै इरिटेसन गर्छ र उति नै नराम्रो हुन्छ। त्यही भएर सादा पानीले पनि हामीले मुख धोइराख्नु हुँदैन है। त्यसपछि अर्को भनेको हामीले धेरै तातो पानीले मुख धुनु भएन, त्यो मैले पहिला पनि कुरा गरिसकेको छु है। धेरै तातो पानीले मुख धोयो भने त्यसले हाम्रो छालाको मोइस्चरलाई गडबड गरिदिन्छ है, हटाइदिन्छ, त्यो पनि राम्रो हुँदैन। त्यही भएर छालाको लागि सबैभन्दा राम्रो भनेको मन तातो पानी हुन्छ। टावेलले घोट्ने बानी पनि हुन्छ कतिपयको है। टावलले मुखलाई घोट्नु भनेको राम्रो होइन, अघि मैले जसरी फेसवासले घोट्नु राम्रो होइन भनेको थिएँ, त्यस्तै गरेर टावलले घोट्दाखेरि पनि स्किनको ब्यारियरलाई गडबड गरिदिन सक्छ। त्यही भएर टावलले चाहिँ ड्याब गर्ने भन्छ है, छोएर चाहिँ यो हाम्रो पानीलाई चाहिँ सुकाउनु पर्दछ। र अर्को कुरा भनेको आफ्नो मुख पुछ्ने टावल छुट्टै हुनुपर्दछ है। मुख पुछ्ने टावल चाहिँ शरीर पुछ्ने टावलभन्दा फरक भएको राम्रो है। र त्यस्तो टावल हामीले कटनको टावल युज गर्दा राम्रो, र त्यो टावल हामीले प्रत्येक चार पाँच दिनमा अथवा तिन चार दिनमा धुनुपर्दछ है। र अर्को भनेको हाम्रो छाला पुछेपछि पुरै सुक्खा हुनु अगाडि नै हामीले मोइस्चराइजर लगाइहाल्नु पर्दछ, ताकि त्यो जुन अलिकति पानी बाँकी रहेको हुन्छ त्यसले गर्दाखेरि पनि हाम्रो मुखको छालालाई अथवा अनुहारको छालालाई चाहिँ मोइस्चराइजेसन मिलिराखोस् है। यो कुराहरू ध्यान दिनुपर्छ। र अब हामी जाउँ विभिन्न प्रकारका छालाहरूलाई कस्तो खालको फेसवास प्रयोग गर्दा राम्रो हुन्छ भन्ने विषयतर्फ। र म पहिला सुरु गर्दछु सुक्खा खालको छालाबाट है, अथवा ड्राई स्किन। सुक्खा छालामा पहिलेदेखि नै मोइस्चर र तेलको मात्रा कम हुन्छ र त्यस्तो छाला इरिटेसन हुने सम्भावना पनि बढी हुन्छ, जसले गर्दा फेस चाहिँ रातो हुने अथवा चिलाउने समस्या देखिन सक्दछ। त्यही भएर त्यस्तो खालको छालालाई, त्यस्तो खालको अनुहारलाई चाहिँ हामीले सकेसम्म नरम खालको फेसवास प्रयोग गर्दाखेरि राम्रो हुन्छ, र कडा खालको केमिकलहरू नभएको फेसवासहरू प्रयोग गर्नुपर्दछ। र फेसवास छान्दाखेरिमा यदि हाइलुरोनिक एसिड, सेरामाइड्स र यदि एलोभेरा यस्ता पदार्थहरू भएको फेसवास पाइयो भने त्यस्तो यो ड्राई फेसको अथवा सुक्खा छालाको लागि
अत्यन्तै राम्रो हुँदछ। त्यस्तै गरेर यस्तो खालको फेसवासहरू जसमा अल्कोहल फ्री होस् र सोप फ्री होस् त्यस्तो पनि ध्यान पुऱ्याउनु पर्छ। र बेन्जोइल पेरोक्साइड, सेलिसाइलिक एसिड यस्तो नभएका फेसवासहरू युज गर्नुपर्छ ड्राई स्किन भएकाहरूले। तर यदि डन्डिफोरको समस्या छ भने चाहिँ कहिलेकाहीँ चिकित्सकहरूले यस्तो केमिकल भएको फेसवास रेकमेन्ड गर्न पनि सक्नुहुन्छ। र यस्तो सुक्खा छला भएकाहरूले दिनमा एकचोटि मात्रै अथवा बेलुका मात्रै फेसवास गर्दा पनि ठिक हुन्छ र बिहान चाहिँ सादा पानीले मुख धुँदा ठिक हुन्छ। त्यसपछि अर्को भनेको यो सुक्खा छाला भएकाहरूमा धेरै फिज निस्किने अथवा धेरै गाज आउने फेसवासहरू प्रयोग नगरेको राम्रो हुन्छ। त्यस्तो फेसवासलाई हामीले फोमिङ फेसवास भन्छौँ है। त्यस्ता फेसवासहरूमा सल्फेट्सहरूको मात्रा है, सोडियम लोरेल सल्फेट भनेको मात्रा चाहिँ बढी भएको हुनाले त्यसले त्यस्तो सुक्खा छालालाई इरिटेसन गर्न सक्ने हुन्छ। तर आजकलका कुनै कुनै नयाँ खालका फोमिङ फेसवासहरूमा सल्फेट फ्री फेसवासहरू पनि आउने गरेका छन्। त्यस्तो फेसवास भेटियो भने चाहिँ फिजवाला फेसवास युज गर्न मिल्छ। अब कुरा गरौँ ओइली स्किन अथवा धेरै चिल्लो छाला अथवा एक्ने प्रोन स्किन पनि भन्छ, भनेको डन्डिफोर हुने सम्भावना बढी भएको छालाका लागि फेसवास कसरी छान्ने बारेमा। यस्तो छाला भएकाहरूमा तेलका ग्रन्थीहरू बढी सक्रिय भएर धेरै तेल निस्किरहेको हुन्छ र छाला चिल्लो देखिन्छ र त्यही ग्रन्थीहरूको पाल थुनियो भने चाहिँ डन्डिफोर आउँछ। त्यही भएर हामीले यो समस्यालाई कम गर्न सेलिसाइलिक एसिड, बेन्जोइल पेरोक्साइड अथवा ग्लाइकोलिक एसिड जस्ता पदार्थ भएका फेसवासहरू प्रयोग गर्यो भने त्यो समस्यालाई कम गर्न सकिन्छ। र हामीले अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको फेसवास गर्दाखेरि एकदेखि दुई मिनट लगाएर गऱ्यो भने त्यो पदार्थहरूले अथवा त्यो केमिकलहरूले काम गर्ने मौका पाउँछन् र समस्यालाई अझै कम गरिदिन्छ। तर यो गर्दाखेरि दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ ध्यान दिनुपर्छ। हामीले फेसवास गर्दा यसरी फेसवास गर्दाखेरि दिनमा दुई पटकभन्दा बढी फेसवास अथवा मुख धोइराख्नु हुँदैन, त्यो कुरा मैले अघि पनि भनिसकेँ। यो गर्दा के हुनसक्छ भन्दाखेरि छालाको तेलको मात्रा धेरै कम गराइदिएर हाम्रो तेलको ग्रन्थीहरू झनै बढी सक्रिय हुनसक्छ र उल्टो इफेक्ट देखिन सक्छ है। र अर्को कुरा भनेको यसले अघि मैले भने जस्तै स्किन बेरियरलाई पनि गडबड गरिदिन्छ, जसले गर्दा डन्डिफोर गराउने किटाणु जसलाई हामीले प्रोपायन ब्याक्टेरियम एक्निस भन्छौँ त्यसको मात्रा बढेर डन्डिफोर झनै बढ्न सक्छ। र यसरी धेरै मुख धोएर बढेको डन्डिफोरलाई एउटा नाम पनि दिएको छ, त्यसलाई हामीले एक्ने डिटर्जिकेन्स पनि भन्न सक्छौँ। त्यसपछि अर्को रहेको छ, अर्को ध्यान दिनुपर्ने कुरा छ, यदि डन्डिफोर आएका बिरामीहरूले बेन्जोइल पेरोक्साइड अथवा रेटिनोइड्सहरू भएका मलमहरू यदि चिकित्सकको सल्लाहमा प्रयोग गरेका छन् भने उनीहरूको छाला पहिल्यै सुक्खा त्यो मलमको अथवा औषधिको कारणले पहिल्यै सुक्खा भएको पनि हुनसक्छ। त्यही भएर त्यस्तो छ भने, त्यस्तो केस छ भने चाहिँ हामीले धेरै सुक्खा नबनाउने फेसवास छान्न जरुरी हुन्छ। अब कुरा गरौँ कम्बिनेसन टाइपको स्किन। यो स्किन यो छालामा के हुन्छ भन्दाखेरि हाम्रो निधार र नाक भनेको ठ्याक्क टी जोनमा चाहिँ चिल्लो बढी हुन्छ अथवा ऑयली हुन्छ त्यो एरिया चाहिँ, र छाला यो गालाको छाला चाहिँ सुक्खा हुने सुक्खा अथवा फुस्रो हुने गर्दछ। यस्तो फेस भएका व्यक्तिहरूलाई अथवा मानिसहरूलाई हामीले ऑयली स्किनका लागि प्रयोग हुने फेसवास युज गर्न सक्छौँ। तर त्यो फेसवास युज गर्दाखेरि ध्यान के दिनु पऱ्यो भने टी जोनमा चाहिँ अलि धेरै लगाएर सफा गर्नु पऱ्यो र गालामा चाहिँ सकेसम्म कम लगाएर सफा गर्नु पऱ्यो। र अब कुरा गरौँ सेन्सिटिभ स्किन अथवा सेन्सिटिभ छाला भएकाहरूमा फेसवास कसरी रोज्ने। सेन्सिटिभ स्किन नामले भने जस्तै एकदमै सेन्सिटिभ हुने गर्दछ र यसमा फेसवास मात्रै नभएर जुन प्रोडक्ट लाउँदाखेरि पनि त्यसले छालालाई इरिटेट गर्ने अथवा रातो हुने अथवा चिलाउने समस्या एकदमै बढी देखिने गर्दछ। त्यही भएर यस्तो खालको छाला हुनेहरूले विशेष सावधानी अथवा विशेष होसियारी अप्नाउनु जरुरी हुन्छ। र फेसवास छान्दाखेरि सकेसम्म नरम फेसवास है, अब सकेसम्म यदि पाइन्छ भने क्रिम खालको फेसवास प्रयोग गरेको राम्रो हुन्छ, जसले चाहिँ छालालाई धेरै इरिटेसन नगरोस्। र यस्तो छालामा प्रयोग हुने फेसवासमा प्याराबेन फ्री हुनु पऱ्यो, फ्रेग्रेन्स फ्री हुनु पऱ्यो है, त्यो कुरा ध्यान दिनुपर्छ किनभने त्यस्तो तत्त्वहरूले छालालाई इरिटेसन गर्ने सम्भावना हुन्छ। त्यस्तै गरेर यस्तो खालको छालामा हामीले मिसेलार वाटर भनेर पाइन्छ, जुन चाहिँ फेसवासभन्दा अलिक फरक हुन्छ तर त्यसले पनि छालालाई सफा गर्ने काम गर्दछ, त्यो प्रडक्ट पनि युज गर्न मिल्छ है। तर सेन्सिटिभ स्किनको समस्या के हुन्छ भन्दाखेरि यसले कुनै पनि प्रडक्टमा चाहिँ इरिटेसन देखाएर सेन्सिटिभ हुनसक्छ
त्यो कुरा ध्यान दिनुपर्छ। र यदि त्यस्तो भएको खण्डमा एकचोटि छाला रोग विशेषज्ञलाई जचाएर प्रडक्टहरू छान्दा राम्रो हुन्छ। त्यसपछि अब कुरा गरौँ नर्मल टाइपको स्किन। नर्मल अथवा सामान्य स्किन भएका मानिसहरूलाई हामीले एकदमै भाग्यमानी मान्दछौँ, किनभने त्यस्तो खालको छालामा जुनसुकै प्रायः जस्तो जुनसुकै प्रडक्ट युज गर्दा पनि त्यस्तो नराम्रो असर देखिहाल्दैन है। तर त्यस्ता छाला भएकाहरूले पनि एकचोटि आफूलाई लगाउने प्रडक्ट आफूलाई सुट गर्छ कि गर्दैन त्यो चाहिँ पत्ता लगाउन जरुरी हुन्छ। र यसरी आज मैले हजुरहरूलाई फेसवास कसरी गर्ने र फेसवास छान्दाखेरि के कुरामा ध्यान पुर्याउने भन्ने बारेमा जानकारी दिएँ। आजको लागि यति नै। नमस्ते।